बाँकेको नेपालगंजमा 4 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएको छ। यशोदा फार्मेसी डायग्नोस्टिक प्रणालीको आयोजनामा यही माघ 15 गतेदेखि 18 गतेसम्म उक्त निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुन लागेको हो। नेपालगंजमा यशोदा इन्द्रणी डायग्नोस्टिक प्रणालीले मंगलबार पत्रकार सम्मेलन गरी शिविरबारे जानकारी गराएको थियो। स्वास्थ्य सम्बन्धी जनचेतना दिने उद्देश्यले शिविरको आयोजना गरिएको कन्सल्टेन्ट फिजिसियन तथा भेरी प्रादेशिक अस्पतालका डायलिसिस विभाग प्रमुख डाक्टर पारस श्रेष्ठले औपचारिक जानकारी दिनुभयो। धेरै बिरामीलाई आफ्नो स्वास्थ्यका बारेमा जानकारी समेत नहुँदा 81 समस्या पर्ने गरेको हुनाले यसलाई रोकथामका लागि यस्तो अभियान थालनी गर्ने डाक्टर श्रेष्ठले बताउनुभयो। भनेको के हो, होइन, सुगरमा रोग लागिसकेपछि के समस्या आउन सक्छ, कम्प्लिक्सन के हुनसक्छ, मैले डक्टरलाई सोध्ने के हो भनेर कति बिरामीलाई सोध्नु, मैले भेटाएँ बिरामीहरूलाई, तपाईँले सुगर आए कति वर्ष, 5, 6, 7 वर्ष भयो, 7 वर्षको सुगरको अवधिमा उहाँले एकचोटि पनि आँखा जाँच गर्नुभएको छैन। अनि मैले सोधेँ, अनि उहाँलाई थाहा छैन आँखामा के असर हुन्छ एउटा सुगरले गर्दाखेरि, मृगौलामा के असर हुन्छ सुगरले गर्दाखेरि, होइन, तपाईँको डायबिटिक रेटिनोप्याथी भनेको के हो, डायबिटिक नेफ्रोप्याथी भनेको के हो, जसले तपाईँको मृगौलालाई टाइममा चेक जाँच गर्नु भएन, टाइममा रोकथाम गर्नु भएन भने त्यसलाई कतिको असर गर्नसक्छ, आँखामा कतिको असर गर्नसक्छ र मुटुमा कतिको असर गर्छ, हाम्रो मुख्य अङ्गहरूलाई हामीले कसरी बचाउने, र कतिका बिरामीहरू हुन्छन् जुन हामीसँग आउन सक्नु हुँदैन, कुनै कति बिरामीहरू अब आर्थिक स्रोतले गर्दा होला अथवा डाक्टरको क्लिनिक जान गाह्रो मात्र हुन्छ होला, उहाँहरूको लागि पनि यस्तै हामीले अब हेल्थ क्याम्पहरू चलाउन सक्यौँ भने त्यस्ता बिरामी पनि हामीसँग आउन सक्नुहुन्छ, र त्यस्ता बिरामीलाई पनि हामीले एउटा हुन्छ नि ट्रिटमेन्ट, एउटा प्रोपर ट्रिटमेन्ट गर्न सक्छ, सही उपचार के हो र बिरामीले के गर्नुपर्ने र मेरो रोग के हो सबै थाहा पाओस्, र हामीसँग कोही पनि म लो इन्कम अथवा मसँग लो इन्कम स्रोतको म छु, मसँग त्यति पैसा छैन र म यति ठुलो डाक्टरसँग कसरी जाने, होइन भन्ने पनि नहोस्, हामीसँग सबैजना कोही रिक्सा चलाउनुहुन्छ उहाँसँग, उहाँ पनि हामीसँग यो हेल्थ क्याम्पको जुन सुविधा हामीले दिन्छौँ त्यसको उहाँले एकदम सुविधालाई उपयोग गर्न सक्नुहुन्छ, होइन, अब त्यही हाम्रो यो मेन कुरा अहिलेको यो हामीले जुन फ्री क्याम्प राखेका छौँ यसमा हामीले गर्न खोजेको एउटा डाटा जस्तो कतिजना बिरामी यो डायबिटिजका छन् र के कम्प्लिकेसन भइराखेको छ र एउटा हाइपरटेन्सन भइरहेको छ, दमका बिरामी छन् जाडोको महिनामा के कस्ता बिरामीहरू छन् त्यसलाई एउटा डाटा जस्तो कलेक्ट गर्ने र आउँदो दिनहरूमा पनि अब अझै पनि हामीले सकेसम्म महिनाको एउटा शनिबार यस्ता बिरामी हो जसले हामीसँग आउन नसक्ने बिरामीलाई पनि हामीले सेवा दिन सकौँ, है, र यसका साथै कहिले कहिले के हुन्छ भने कोही 80-90 वर्षका बुढापाका पनि छन् भनेपछि तिनीहरूको लागि पनि मैले के प्लान गरेको छ भनेपछि एटलिस्ट उहाँहरू नआउन सक्ने खण्डमा पनि हामीले त्यो ठाउँमा गएर हेरिदिने सक्ने, कसले मलाई फोन गर्छ डक्टर साहब मलाई तपाईँको सहयोग चाहिन्छ, मेरो आमा 90 वर्ष हुनुहुन्छ म जान हिँड्न सक्नुहुन्न भनेपछि त्यो ठाउँमा पनि यदि मैले सेवा दिन सक्छु भने चाहिँ मेरो लागि ठुलो कुरा हो, होइन, अब हामीले त्यो बिरामी भएपछि मात्र चेक जाँच गर्ने प्रवृत्ति रहेको हुनाले 1 वर्षमा 1 पटक अवश्य होल बडी चेकअप गरे ढुक्क हुने डाक्टर श्रेष्ठको भनाइ छ। डाक्टर श्रेष्ठका अनुसार शिविरमा मधुमेह, थाइराइड तथा ग्रन्थि रोगका बिरामीहरूको विशेषज्ञ तथा कन्सल्टेन्ट फिजिसियनद्वारा निशुल्क स्वास्थ्य जाँच अनि परामर्श गरिनेछ। यो क्याम्प भनेको माघको 15 गतेदेखि सुरु गरेको छ, माघको 19 गतेसम्म यस क्याम्पमा हामीसँग एकजना अझै डाक्टर हुनुहुन्छ, डाक्टर भजन कुमार रौनियर, उहाँ भने काठमाडौँको इन्डोक्राइनोलोजिस्ट हो, उहाँ सुगर विशेषज्ञ प्लस हार्मोन रोग सम्बन्धी हेर्नुहुन्छ, उहाँलेको सहयोग र मेरो र हाम्रो यशोदा इन्द्रेणी डायग्नोस्टिकको सहयोगबाट हामीले एउटा सानो अब फ्री क्याम्प राख्ने गरेको छौँ। यसमा हामीले बिरामीलाई निशुल्क सुगर जाँच हामीले गर्छौँ, जसमा त्यसपछि हामीले पिसाब जाँच गर्छौँ, पिसाब जाँचमा पनि उहाँहरूकोमा केही कुनै पनि किडनीमा असर छ भने चाहिँ जुन फिल्टर हुने जुन पिसाबमा जान्छ नि त्यसमा पनि हामीले धेरै कुरा पत्ता लगाउन सक्छ तपाईँको किडनीको अवस्था कस्तो छ, र सुगरका कोही बिरामी छन् र जसलाई केही कुराको जिज्ञासा छ, होइन, आफ्नो त्यो हामीलाई सोध्न सक्नुहुन्छ, र कुनै पनि अब सुगरका कति औषधि छ, कति प्रयोग गरिराख्नुभएको छ, उहाँले के जाँच टाइम टाइममा गराउनुपर्छ र के गराइराख्नु भएको छ, होइन, र उहाँको मेन कुरा लाइफस्टाइल, उहाँको लाइफस्टाइल खानपिन कस्तो छ, मान्छेले आलु खानुहुन्न भात खानुहुन्न भन्ने बित्तिकै उहाँहरूले खाइ केही डर हुन्छ र खाँदै खाँदैनन्, होइन, त्यो होइन, हामीलाई कतिको शरीरमा खानुपर्छ, कतिको क्यालोरी चाहिन्छ त्यो हामीले एउटा गर्ने प्रयास गरेछौँ। अहिले सुरुवातमा हामी यहाँ यशोदा फार्मेसी सुरु गर्छौँ, त्यसपछि मेरो एउटा प्लान छ बाँसगढीमा, टिकापुरमा अनि लमईमा अलि आउँदो दिनमा हामीले यसरी लग्ने भनेछौँ, जसमा केही यो सफल भएपछि मैले के भन्नु हाम्रो के प्लान छ भने चाहिँ केही बिरामीहरूलाई राखेर एउटा सानो क्लास जस्तो
जस्तो कुनै पनि टपिकको बारेमा हामी डक्टरहरूले पनि भनिदिने, जस्तो सुगरको बारेमा भनिदिने, प्रेसरको बारेमा भनिदिने, अथवा दमको बारेमा भनिदिने, होइन सुगर के हो उहाँलाई, यसले के समस्या निम्ताउन सक्छ, र उहाँले नियमित गर्ने जाँचहरू चेकअपहरू पनि हामी भनिदियो भने बिरामीलाई अलिकति सजल बनाइदिने मात्र हो। शिविरमा डाक्टर पारस श्रेष्ठका अलावा ओम अस्पताल काठमाडौँका मधुमेह, थाइराइड तथा ग्रन्थि रोग विशेषज्ञ डाक्टर बजरङ रौनियारले पनि बिरामीहरूको स्वास्थ्य चेक जाँच गर्नुहुनेछ। स्वास्थ्य चेक जाँचका क्रममा ठूलो रोगका बिरामी भेटिएको अवस्थामा सम्बन्धित रोगका डाक्टर अनि अस्पतालमा रिफर गराइने डाक्टर श्रेष्ठले बताउनुभयो। यस्तै यशोदा इन्द्रेणी डायग्नोस्टिक प्रणालीका सञ्चालक सूर्य बहादुर केसीले यस्तो प्रकारको निशुल्क चेक जाँच गराउन पाउनु नै हामी गर्व गर्ने बताउनुभयो। प्रणालीको वार्षिक उत्सवको अवसर पारेर विभिन्न बिरामीलाई निशुल्क परामर्श तथा चेक जाँच गरिने आयोजकले बताएको छ। हाम्रो 15, 16, 17, 18 चार दिनको फ्री क्याम्प छ, जसमा चाहिँ हाम्रो जति सक्दो धेरैभन्दा धेरै पीडित असरको मान्छेहरूले सुद्धा चाहिँ उपचार पाउनु भन्ने हेतुले डाक्टर साहबको सहयोगबाट यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। अब हामीले नजिकका मान्छेहरू हामी यो 12 गतेदेखि पनि त्यो फ्री टेस्ट गराउन चाहने त्यो लोकल मान्छेहरूलाई चाहिँ हामीले 12 गतेदेखि नै सुरु गराउँछौँ। जस्तो सुगर टेस्ट गराउनु भयो, युरिन टेस्ट गराउन चाहनेहरूलाई अगाडि त्यो दिन भिड हुन्छ, 12 गतेदेखि नै हामीले टेस्ट गराउन चाहन्छौँ उहाँहरू आएको मान्छेहरूलाई। बाँकी चाहिँ अब 15, 16, 17, 18 गतेसम्मलाई चाहिँ जति सक्दो उहाँहरूलाई चाहिँ हुनसक्ने सहयोग यहाँबाट चाहिँ प्रदान हुन्छ। शिविर यशोदा फार्मेसी नेपालगञ्जको प्राङ्गणमा बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन हुने बताइएको छ। दैनिक 50 जना बिरामीको स्वास्थ्य जाँच गरिने पनि डाक्टर श्रेष्ठले बताउनुभयो। शिविर दाङ, कैलाली, बर्दिया र बाँकेमा गरिने आयोजकले जनाएको छ। उपचार गराउन काठमाडौँबाट थाइराइड, मधुमेह तथा हार्मोन विशेषज्ञ डाक्टर बजरङ कुमार रौनियारले चेक जाँच गर्न आउने उहाँले बताउनुभयो।